महिला मानवाधिकार रक्षक सञ्जाल बाँकेको एघारौं साधारण सभा म हिंसा गर्दिन, म हिंसा सहन्न, म हिंसा हुन दिन्न भन्ने प्रतिबद्धताका साथ सम्पन्न भएको छ। महिला मानवाधिकार रक्षक सञ्जाल बाँकेका अध्यक्ष अचरी पोखरेलले 16 दिने महिला हिंसा विरुद्धको अभियान भनेको के हो, कहिले कहाँबाट सुरु भयो, यसको इतिहास के, यो अभियान मनाउन किन आवश्यक छ, मानवाधिकार रक्षक भनेको के हो, मानवाधिकार रक्षकका चुनौती लगायतका विषयमा प्रशिक्षण दिनुभयो। साधारण सभामा संस्थालाई महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै पत्रकार भगतराम थारू, दैनिक नेपालगञ्ज, शिविर नेपाल, फातिमा फाउन्डेसन नेपाल लगायतलाई सम्मान गरिएको थियो। समानताको पुस्ता, बलात्कार विरुद्ध ऐक्यबद्धता भन्ने मूल नाराका साथ महिला मानवाधिकार रक्षक दिवसको अवसरमा आयोजित साधारण सभामा बोल्दै प्रमुख अतिथि संविधान सभा सदस्य मोहम्मद सिद्दिकीले महिला हिंसा अन्त्यका निम्ति शिक्षामा जोड दिनुपर्ने बताउनुभयो। महिला मानवाधिकार रक्षक सञ्जाल बाँकेका संस्थापक अध्यक्ष शान्ति ढकालले विगतको तुलनामा महिलाहरूले थोरै भए पनि हक अधिकार पाएको बताउँदै स्थानीय निकायमा 751 जना महिलाले प्रतिनिधित्व गर्न पाउनु पनि महिला आन्दोलनको उपलब्धि रहेको बताउनुभयो। अन्तर पार्टी महिला सञ्जाल बाँकेका सल्लाहकार विजय धितालले महिला हिंसा अन्त्यका निम्ति सबैजना एकजुट हुन जरुरी रहेको धारणा राख्नुभयो। हामी जाने बुझे जस्तो, पढे लेखेको जस्तो, धेरै सुने जस्तो पनि आफूलाई लाग्ने, तर हामीले नै कतै न कतै हिंसामा सामेल भएर हामीले पनि हिंसा गरिरहेको अवस्था पनि कहिले त कहिले झल्किन्छ, तर त्यो तुलनामा थोरै मात्रामा छ। तर मान्छेले त्यसलाई नै इस्यु बनाएर महिलाले महिलालाई गर्छन् भनेर छोडिदिएको अवस्था छ, तर त्यसो होइन। त्यो समाजले हामीलाई महिला भएकै कारणले त्यस्तो हिंसा गरेको अवस्था पाइन्छ। यो हिंसा त अब आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा, हामी त राजनीति गर्ने भइसकेपछि राजनीतिमा पनि महिला भएकै कारणले महिलामाथि हिंसा छ, होइन। महिला सक्षम हुनाहुँदै पनि महिलाहरूले सक्दैनन् भन्ने मनोभावनाले काम गरिरहेको परिस्थिति पनि छ। ती सबै कुरालाई हामीले परिवर्तन गर्दै जाँदैछौँ र हुँदै पनि छ। र भोलिभोलि महिला मानवाधिकार रक्षक सञ्जाल बाँकेका अध्यक्ष पोखरेलको अध्यक्षतामा 11 साधारण सभा सम्पन्न भएको छ। कार्यक्रममा नेपालगञ्ज उद्योग वाणिज्य संघका उपमहासचिव तारा रुकायले महिलाहरू पनि पुरुष भन्दा कम नरहेको जानकारी दिनुभयो। अवसर दिए पुरुष सरह काम गरेर देखाउन सकिने उहाँको भनाइ छ। जुनसुकै कार्यक्रममा पुरुष मैत्री हुने गरेको हुनाले महिला मैत्री पनि कार्यक्रम लागू गरिनुपर्ने उहाँको धारणा छ। महिलाहरूलाई अवसर दिए पनि थोरै दिने गरेको उहाँले गुनासो गर्नुभयो। 16 दिने महिला अभियानमा छौँ, अब यो हिंसा विरुद्धको अभियानमा हामी छौँ। वास्तवमा हेर्ने हो भने पहिलाभन्दा केही चेन्ज त भएको छ, तर हामीमा हुने हरेक किसिमका हिंसा अझै पनि कदा जस्ताका तस्तै छन्। र केही चेन्ज त समय र परिस्थितिले गरेको अवस्था छ, तर पनि हिंसा भन्ने बित्तिकै धेरै कुराहरूमा हिंसा हुन्छ। हाम्रो हरेक क्षेत्रमा चाहिँ महिला हिंसा अझै पनि भइराखेको अवस्था कहाँ छ भने, हरेक क्षेत्रमा हामी प्रतिनिधिको रूपमा होस् या अध्यक्षताको रूपमा होस् या सदस्यका रूपमा होस् हामी जान्छौँ। गइसकेपछि त्यसमा हामीलाई बोलाइन्छ, सकेसम्म कम बोलाइन्छ, बोलाइहालियो भने पनि प्रायः जसो बोल्न दिइन्छ। अनि कुनै सङ्घ संस्थामा प्रतिनिधित्वको रूपमा अर्थात् अलिकति ठुलो पोस्टमा जाने क्रममा के भनिन्छ भने, उहाँहरू बोल्नै जान्नुहुन्न, उहाँहरूको हाइटै पुगेको छैन, उहाँहरू अझै अलि सक्षम भइसक्नु भएको छैन भन्ने गरिन्छ। र धेरैचोटि यो आवाज त मैले उठाउँदै पनि आइरहेको छु, तपाईँको आज बोल्न दिएपछि, भोलि बोल्न दिएपछि, पर्सि बोल्न दिएपछि, निरन्तर मान्छे बोल्न पायो भने बल्ल अनि सुध्रिने अवस्था पाउँछ नि। एकचोटि गल्ती होला, दुईचोटि होला, तिनचोटि होला, चारचोटि होला, पाँचचोटिको पालामा ऊ पक्कै पनि सुध्रिने मौका पाउँछ र ऊ सक्षम बन्छ। त्यस कारणले गर्दाखेरि अहिले हामी हरेक क्षेत्रमा हेर्छौँ, जहाँ महिलाहरूले लिड गरेको सङ्घ संस्था छ, ब्याङ्क हेरौँ, अहिले प्राइभेट ब्याङ्कहरूमा पुरुषभन्दा महिलाहरू धेरै हुनुहुन्छ र अहिले ब्याङ्कहरूको रफ्तार बढेको छ। र जुन क्षेत्रमा महिलाहरू हुनुहुन्छ त्यो क्षेत्रको सङ्घ संस्थादेखि लिएर हरेक क्षेत्रमा पारदर्शिता
कार्यक्रममा फातिमा फाउन्डेसन नेपालका कार्यवाहक अध्यक्ष मैमुना सिद्दिकी, स्वास्थ्यकर्मी संघका केन्द्रीय उपाध्यक्ष नारायणी रूपाखेती, नेपाल स्वास्थ्यकर्मी तथा कर्मचारी युनियनका केन्द्रीय सदस्य अनिता थापा, नेपालगञ्ज उद्योग वाणिज्य संघका सदस्य रमारानी वैश्य, अन्तरपार्टी महिला सञ्जाल बाँकीका अध्यक्ष रेखा गुप्ता, सिबिनका आशा श्रेष्ठ, रजनी चौधरी लगायतले बोल्नु भएको थियो। कार्यक्रममा 60 जनाको उपस्थिति रहेको थियो।